तपाईँको पार्टीको अध्यक्षकै चुनाव चिन्ह चाहिँ सूर्य भइदियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष अहिले त मान्छेहरूले के भनिरहेछन् भनेदेखि सामाजिक सञ्जालमा नै देखिन्छ सूर्यको टक्क पछाडि त्यो ब्याकग्राउन्डमा फोटो राखेर कमरेड कमल थापा भनेर लेखिरहेका छन् सन। जुन सनातन हिन्दू राष्ट्र भनेर भन्नुभएको छ नि यसका लागि चाहिँ नि तपाईँहरूले यति बेला जो नेकपा एमालेसँग तपाईँहरू नजिक हुनुहुन्छ नेकपा एमाले पनि यो मुद्दामा उभिने भएर कि या किन तपाईँहरू नेकपा एमालेसँगको यो एमालेसिप्यता तपाईँको तपाईँको पार्टीका अध्यक्षले चुनाव जित्नु जित्नुभयो सुरु चिन्हबाट उठ्नु भएको छ मानवले जित्नुभयो भनेदेखि तपाईँको पार्टीको अध्यक्ष अब एमालेको सांसद कि राष्ट्रिय प्रजात राष्ट्रिय नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी <coughs> दर्शकवृन्ध मङ्सिर चारको मिति जति जति नजिकिँदो छ विभिन्न राजनैतिक दल र तिनका उम्मेदवारहरूको दौडधुप पनि त्यत्तिकै बढ्दो छ यो चुनावमा हामीले जित्यौँ भनेदेखि देश विकास गर्छौँ भनेर यति बेला चुनावी मैदानमा उत्रिएका राजनीतिक दल र तिनका उम्मेद्वारहरूले दावी गरिरहेका छन् तर यसपटकको चुनाव केही रोचक पनि देखिएको छ यस अर्थमा रोचक कि सिद्धान्त आदर्श नीति नमिल्ने राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन् र फरक फरक विचार फरक फरक सिद्धान्त फरक फरक मूल्य र मान्यता रहेका राजनीतिक दलहरू एक ठाउँमा उभिएर चुनावमा गइरहँदा गठबन्धन र तालमेलका नाममा अगाडि बढिरहँदा जनताका तर्फबाट विभिन्न शङ्काका नजरले पनि हेरिएको छ हामी आजको यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटीसँग कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष नै यति बेला सूर्य चुनाव चिन्ह लिएर हेटोडामा चुनाव लडिरहनु भएको छ अन्य उम्मेदवारहरूको अवस्थाका विषयमा पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्रीसँग कुराकानी गर्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अब नेकपा एमालेसँगै मिल्दैछ यो चुनावपछि भन्ने बजार हल्ला पनि छ यो कतिको सत्य हो हामी यो पनि सोध्छौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ ठिकै छु चुनावमय भएको सदेश जस्तो तपाईँको पार्टीको कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एक हिसाबले भन्ने हो भनेदेखि यति बेला घाम तापिरहेछ भनेर व्यङ्ग्य गर्छन् मान्छेहरूले किनभनेदेखि तपाईँको पार्टीका अध्यक्ष सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ तपाईँको पार्टीको चुनाव चिन्ह चाहिँ के तिरो हो क्यारे होइन तर तपाईँहरू तपाईँको पार्टीको अध्यक्ष सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ यो गाई जात्रा भनेर कतिले भन्छन् कतिले यस्तै हो नि अहिलेको राजनीति भनेर भन्छन् तपाईँ के भन्नुहुन्छ अब यो अहिले मेरो दृष्टिकोणमा चाहिँ एउटा चाहिँ आवश्यकताको सिद्धान्त हो होइन अर्को कुरा चाहिँ अहिलेको जुन मुलुकको चुनावी परिस्थिति छ हिजो पचास हजार टाउकाको मोड राख्ने नेपाली काङ्ग्रेस हँस्यातोडा भोट मागिरहेछ र अधिकांश कार्यकर्ताहरू चाहिँ नि तपाईँको लगभग राप्रपा अनि त्यसपछि नेपाली काङ्ग्रेसका र एमालेका नै बढी मारमा परेका थिए माओवादी द्वन्दमा अब माओवादीले रुखमा भोट मागिरहेछ अब एमाले ले चाहिँ नि मार्क्सवाद लेनबादको सिद्धान्त बोकेर हिँड्नेले हलमा भोट मागिरहेछ त्यसबाट भएर यो आ, के हो भन्नुहुन्छ भने अहिले नेपालको परिवेश नेपालको संविधान दुईवटा ठुला देशको बिचमा रहेका हामी र चाहिँ के भने यो अन्तर्राष्ट्रिय दबाब यी सबै कुरालाई दृष्टिगत गर्दाखेरि बाह्र बुझे समझदारीबाट यहाँसम्म आइपुग्दाखेरि जुन संविधान बन्यो जुन खालको परिस्थिति भयो त्यो चाहिँ मेरो दृष्टिकोणमा चाहिँ के हो भन्नुहुन्छ भने यो आवश्यकताको सिद्धान्त प्लस बाह्र बजे समझदारीको यो चाहिँ एउटा सहमतिको दस्तावेज हो भन्छु म त्यस कारण सहमतिको दस्तावेज भइसकेपछि आफू एकलौटी जस्तो अब सन्तानब्बे सालमा सिर्जना गरेको नेपाली काङ्ग्रेस अडतिस साल उन्चालिस सालभन्दा तेत्तिस सालभन्दा पछि चाहिने ले बिपीले ल्याएको नीति छोडेर चाहिँ ने नेपाली काङ्ग्रेसले अहिले यो खालको सम्झौताको दस्तावेजमा लागिरहेछ भने हामी आठ महिना अगाडि खोलेको पार्टी हाम्रो सङ्गठन पनि वास्तव भन्यो भने बनेको सङ्गठन हामीले बनि बनाउ रूपमा चाहिँ महाधिवेशनपछि छोडिदिएर हामी सल्लाह निस्केर आयौँ हाम्रो आम अध्यक्ष पनि निस्किनु भयो हामी लगायत केही कार्यकर्ता निस्क्यौँ र बाँकी कार्यकर्ता तिनै छन् अब साठी चालिस गरेर फुटाएर ल्याएको भए पनि हुन्थ्यो र अर्को कुरा हामीलाई निर्वाचन आयोगले पनि बास गरौँ अदालतले पनि हामीलाई बाइस गरौँ गाई चिन्ह दिएन अब तिर चिन्ह भयो आठ महिनाको बिचमा हामीले सङ्गठन बनाएर तपाईँको चाहिँ यो विधिवद्ध रूपमा प्रक्रिया पुर्याएर सबै जनताका तिर चिन्हको व्याख्या विश्लेषण गर्नै सकेनौँ त्यो हाम्रो कमजोरी पक्ष भन्नुहोस् या चाहिँ अब त्यसलाई चाहिँ यसो भाडामा भनेर उहाँहरूले हामीलाई सूर्य चिन्ह बेचेको चाहिँ होइन त अहिलेको आवश्यकता मैले अघि भने नि आवश्यकता अनुसार चाहिँ नि एक सिटमा चाहिँ उहाँहरूसँग हाम्रो सम्झौता चाहिँ पाँच सिट जति चाहिँ नि तपाईँहरूलाई के छ भने तिरमै एमाले पनि भोट हाल्ने गरी हामीलाई र दस हजार सिट चाहिँ नि परदेशमा दिने हाम्रो जुन कुरा थियो अब अहिले एउटा ट्रेन के बसेको छ भन्नुहुन्छ भने आफ्नो पार्टीमा टिकट पाए पाइन्छ नि अब त्यहाँ जाने अर्को पार्टीमा टिकट लिने चुनाव लड्ने अहिले त पसलहरू धेरै खोले छन् त्यसो भए भएर अब त्यो परिस्थिति भएपछि हाम्रो सङ्गठन कमजोर छ चा। यिनीहरूले चाहिँ चुनावमा जित्दैनन् राप्रपाको अलिकति छ भन्ने ढङ्गले केपीलाई के ब्रिफिङ गरिसकेपछि उहाँले हामीलाई एक सिटमा लड्नुहोस् तिरमा चाहिँ हाम्रा मान्छेहरूले भोट हाल्दैनन् पहिला पनि एउटा उदाहरण छ किन भन्दा हामीले काठमाडौँमा राप्रपामा चाहिँ तपाईँको विद्या सुन्दर ठाकेलाई हामीले मत हाल्यौँ उहाँहरूले चाहिँ नि चिन्है नभएको सूर्यमा चाहिँ बाह्र हजार मत हाल्नु भयो हाम्रो उपमेयरले आठ हजारले हाल्यो भोलि त्यही कन्डिसन भयो भने त्यसपछि हाम्रो पनि सिट गयो तपाईँहरूको पनि सिट गयो त्यसो कारण सूर्य चिन्हमा लडौँ भन्ने भएपछि अध्यक्ष चाहिँ के गर्ने के गर्ने भन्नुभएको थियो अनि मैले नै प्रस्ताव राखेँ अब हाम्रो केही पदाधिकारी साथीहरू जम्मा हुनुभएको थियो इमर्जेन्सी अनि हामीले चाहिँ के भन्यो भने सूर्य चिन्ह त होइन अहिले कुचो चिन्ह भए पनि चुनाव जित्ने गरी किनभने हामीले त यो पार्टीलाई अगाडि बढाउनु छ राष्ट्रिय पार्टी बनाउनु छ त्यसपछि चाहिँ तपाईँलाई के छ भने यो राष्ट्र राष्ट्रियताको पक्षमा हिन्दू राष्ट्र कायम गर्नेदेखि लिएर सारा जिम्मेवारी हामीसँग छ त्यस कारण त्यो जिम्मेवारी पुरा गर्न चाहिँ सदनमा बोली नपुर्याउने हो भने हाम्रो कुरा त प्रशासनले त सुन्दैन जसको अहिले त यहाँ त जसका लाठ उसका भइस भन्ने छ त्यसो भएको भएर हामीले चुनाव जितेर हाम्रो आवाज नीति कार्यक्रम त्यहाँ चाहिँ सदनमा बोल्न सक्यौँ भने चाहिँ कुरा हुन्छ जस्तो उदाहरणको लागि सरकारमा गएर विपक्षमा मत हालेर पनि हिन्दू राज्यको विषयमा परम्परागत रूपमा मानिआएको धर्म संस्कृतिलाई संरक्षण गर्ने भनेर त कमल थापाले लेखाउनु भयो नि त्यहाँ पुगे भएर नि लेखा बाहिर बसेर करा भयो भने त लेखाइँदैन किनभने अहिले पनि कराइरहेछन् नि जसरी जसरी हुन्छ सदनमा चाहिँ छिराउँछ त्यहाँ छिरेर यो एजेन्डा गर्ने भन्ने ढङ्गले नै सम्झौता भएर उहाँले त अलिक मन गर्नुभएको थिएन हामीले नै चाहिँ नै जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसले उता हँसिया हथौडा हँसिया हथौडाले यता रुख यसो चाहिँ गर्न गर्नहुने हामीले सूर्य चाहिँ लिन नहुने भन्ने जो आशा यहाँले व्यक्त गरिरहनु भएको थियो तर उहाँहरूको कुरा अलिकति फरक छ कि जस्तो उहाँहरूको जस्तो माओवादीका उम्मेदवार आर... जसलाई नेपाली काङ्ग्रेसले समर्थन गरेको छ या एकीकृत एक समाजवादी पार्टीले समर्थन गरेको छ भने पनि उहाँहरूको चुनाव चिन्ह माओवादीका उम्मेदवारको हँसिया हथौडा नै छ नेपाली काङ्ग्रेसका उम्मेदवारलाई माओवादी या अरू कसैले समर्थन गरेको छ भने पनि रुख नै छ होइन तर तपाईँको पार्टीको अध्यक्षकै चुनाव चिन्ह चाहिँ सूर्य भइदियो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष अहिले त मान्छेहरूले रा के भनिरहेछन् भनेदेखि सामाजिक सञ्जालमा नै देखिन्छ सूर्यको ट्याक्क पछाडि त्यो ब्याकग्राउन्डमा फोटो राखेर कमरेड कमल थापा भनेर ल्याइरहेका छन् त्यो त तपाईँलाई देउसी कार्यक्रममा नै ल्याएर थिएँ अब यो ब्याङ्गादमा कुरा हो अब यसो के हुन्छ भन्नुहुन्छ भने अहिले मैले भन्ने सम्झौताको दस्तावेज भनेर त्यस अहिले अब ठुल्ठुला दलहरूले पनि जस्तो एमआलएकै भन्नु न सत्र हजार एनजिओ एनजिओ छ त्यत्रो सङ्गठन छ सारा छ तर राप्रपासँग हलोसँग तिन सिट दिएर मिल्नुको तो के त त्यो त्यो चाहिँ मिल्नुपर्ने भन्ने त होइन नि त्यस त्यो अहिले समयको माग हो अब समयअनुसार चाहिँ नि हामीले पार्टी अहिले चाहिँ नि अब गाई चिह्न पाएको भए त हामी आफ्नै चिन्हमा लड्थ्यौँ सिङ्गलै पनि लड्थ्यौँ हामीलाई चाहिँ अलिकति बायसै गरेको हुनाले हामीले चाहिँ त्यो एउटा सिटको हकमा चाहिँ गरेका चाह। छौँ अब अरूको हकमा त हाम्रो तिर्तिर नै छ जति ठाउँ हामीले उम्मेदवार दिनु म त्यतिर आउँछु अप्ठ्यारो चाहिँ लागिरहेको होला है तपाईँहरूलाई आफ आफ्नै पार्टीको अध्यक्ष हुन त तपाईँले नै प्रस्ताव गर्नुभएको छ सूर्य चिन्हमा चुनाव लड्नका लागि भनेर अप्ठ्यारो अप्ठ्यारो महसुस भएको छ कि छैन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको अध्यक्ष चाहिँ सूर्य चुनाव चिन्ह लिएर मैदानमा आउनुहुन्छ अब यसो छ त्यस्तो अप्ठ्यारो केही छैन अप्ठ्यारो भए त हामी किन त्यो गरिदिउँ र अब पहिला पनि हामीले सूर्य चिन्हबाट स्थानीय निकायमा पनि केही सिट जितेका छौँ सर्टेन सिट हामीले धेरै ठाउँ त उम्मेदवार दिनु पनि सकेनौँ अब अलिकति उहाँहरूको स्थानीय निकायमा कुरो पनि मिलेन त्यो ठाउँ जहाँ जहाँ कुरा मिल्यो त्यो ठाउँ हामीले दिएको सिटमा एक ठाउँ बाहेक सबै ठाउँ हारा के अरे जितेका छौँ त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो कन्डिसन भएको कारणले हामीलाई त्यस्तो अप्ठ्यारो केही छैन पहिला पनि भएकै हो अब अहिले अध्यक्ष भएको हुनाले अलिकति मान्छेहरूलाई ब्याङ्गे गर्न र हामीले बनी बनाउ छोडेको पार्टीका नेताहरूलाई पनि अलिकति ब्याङ्गे गर्न सजिलो चाहिँ भएको छ तर त्यसले खासै फरक पार्दैन ना। किनभने उहाँहरू पनि हिजो चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशनमा सबै नेता चोर भएर चाहिँ गर्ने आठ सिट दिन्छु भन्दा भन्दै तिन सिटमा खुम्चेर तपाईँको चाहिँ राजेन्द्र लिङ्गेनजीले गरिरहनु भएको छ भने हामीले त्यहाँ चाहिँ नि अब एमआलएसँग हाम्रो फेरि पहिला सरकारमा बस्दा पनि एमालेसँग कुरो मिलेको भएको हुनाले हो जहाँसम्म तपाईँले जुन अहिले पार्टी नै एमालेसँग मिल्छ कि भन्ने जुन छ नि यो चाहिँ चुनावी हल्ला हो चुनावी हल्लामा के हुन्छ भने अहिले तपाईँ बालकृष्ण नेवानले दिनुभएको इन्टरभ्यू सुन्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ उहाँले भोलि चुनावै जित्नुभयो भने पनि उहाँको सङ्ख्या कति एकै सङ्ख्या होला होइन त्यो एउटा सङ्ख्याले उहाँले भनेको कुराहरू सबै तपाईँको त्यहाँ गएर पुरा हुनसक्छ त्यहाँ विधि पद्धति हुन्छ त्यहाँ गणित हिसाब हुन्छ ती सारा कुराहरू हुन्छन् त्यस कारणले अब एउटा कुरा के छ भने मैले अलिकति मलाई अनौठो लागेको कुरा चाहिँ कहाँ छ भन्नुहुन्छ भने सांसद जितेपछि म विकास गर्छु भन्छ तर विकास गर्ने भने सांसदले होइन जस्तो लाग्छ मलाई अब मैले गलत बुझाइ भए त म जान्दिनँ होइन तर कुरो के छ स्थानीय जनप्रतिनिधिहरू होइन होइन सांसदले बनाउने के हो भने नीति पोलिसी बनाउने हो होइन अनि त्यो चाहिँ के छ भने प्लानिङ कमिसनले चाहिँ राष्ट्रिय गौरवका योजनाहरूको चाहिँ डिजाइन गर्ने हो अनि स्थानीय निकाय र तपाईँको चाहिँ सडक विभाग लगायतका हाम्रा जो राज्यका संरचना छन् चाहिँ त्यसो र त्यसमा कमी कमजोरी भयो न्यायपालिकाले हेर्ने कार्यपालिका न्यायपालिका र व्यवस्थापिका हाम्रो शासकीय स्वरूप चाहिँ तिनवटा गरेको छ र अहिले परदेश पनि छ अनि यो हामीले विकास गर्छौँ यो तेरो गरिदिन्छौँ तेरो छोरोलाई जाहेर खुवाइदिन्छौँ त्यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भनेर जुन चुनावी प्रतिस्पर्धा भइरहेछ जाहेर खुवाउने नेताले होइन नि जाहेर त लोकसभा लडेर खाने हो नि यता यो विषयमा पनि एकछिन अहिले कुरा गरौँला जस्तो म यो विषय टुङ्गाइहाल्छु तपाईँको पार्टीका अध्यक्षले त चुनाव जित्नु भयो सुरे चिन्हबाट उठ्नु भएको छ मानिस जित्नुभयो भनेदेखि तपाईँको पार्टीको अध्यक्ष अब एमालेको सांसद कि राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद तपाईँलाई म त्यसको एउटा निर्वाचन आयोगमा एउटा निर्देशिका छ त्यो निर्देशिकाको एउटा दफामा के भन्छ भन्नुहुन्छ भने दुई वा दुईभन्दा दल मिलेर एउटै चिन्हमा चुनाव लडे भने पनि पार्टी चाहिँ आफ्नो आफ्नो हुन्छ भन्ने त्यसको व्याख्या व्यवस्था छ त्यसलाई हामीले एमालेसँग सम्झौतै गरेका छौँ त्यहाँ एउटा कुरा चाहिँ तपाईँलाई के हुन्छ भने नैतिक रूपमा चाहिँ अब जस्तो एमालेसँग चाहिँ हामीले चुनाव जित्यौँ भोलि एमालेको सरकार बन्ने भयो भने हामी चाहिँ कहाँसँग गएर भोट हाल्छौँ भन्ने कुरासम्मको हकमा चाहिँ नैतिक रूपको नि कुरा हो जसको चिन्ह लिएर जसका कार्यकर्ताको आधारले जित्यो फेरि त्यसैकै विरुद्धमा जाने भन्ने कुरा कुन बेला हुन्छ भन्नुहुन्छ भने उहाँहरूले राष्ट्रियताको सवालमा राष्ट्रको पक्षमा काम गर्दासम्मको हकमा चटान चाहिँ बस्ने हुन्छ जब चाहिँ जस्तो महाकाली सन्धि पास गर्ने चाहिँ जस्तो चाहिँ राष्ट्रघाती काम भयो भने त्यो बेलाको हकमा आफूले नोट आउट अडिसन लेखेर अनुपस्थित भएर बस्न पाइन्छ जस्तो उदाहरणको लागि महाकाली सन्धि पास गर्दा पनि कमल थापा स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो उहाँले त्यसको विरोध गर्नुभयो राजेश्वर देवकोटाले राजीनामा दिनुभयो के अरे अप्पर हाउसको सांसदबाट र पशुपति शमश जवहरा र डक्टर प्रकाश चन्द्र लोहनले चाहिँ पासै गरिदिनुभयो त्यसमा भएर त्यो त्यहाँ नोट अफ द डिसिसन लेख्न पाइन्छ जस्तो आफ्नै पार्टीकै कुरामा पनि त्यही बेलामा तपाईँ एमआलएको इतिहास छ भने पचपन्न सालमा त्यही महाकाली सन्धि पास गर्दाखेरि पार्टी फुट्यायो भने उहाँहरूको चाहिँ पार्टी त त्यही बेला फुट्यायो नि त वामदेवको नेतृत्वमा त्यस कारण योगेश भट्टराईले र तपाईँलाई चाहिँ घनश्याम भुषालले पचपन्न सालमा केपीको विरुद्धमा लेखेको किताबै तपाईँलाई जाने तपाईँले त्यहाँ नेटमा तानेर हेर्नु पाउनुहुन्छ उहाँले अब त्यो किताबमा लेखेको कुरा यदि सधैँ हो भने योगेश भट्टराई र घनश्याम भुषाल चाहिँ केपीको क्यामेरा बस्नै हुँदैन त्यो खालको किताब लेखेको छ उहाँले अब म अहिले चुनाव बेलामा सबै कुरा त्यसको व्याख्या गर्दिनँ त्यो किताब तपाईँ तानेर पढ्नु हो भने पाइहाल्नुहुन्छ त्यहाँदेखि यो राजनीतिमा के हुँदो रहेछ चुनावमा भने एउटा अर्कोलाई गाली गर्ने अनि यो राजनीति मुद्दामा अर्कोलाई गाली गर्ने अनि भेट्यो भने हात मिलाउने ल बधाई छै भन्ने अनि त्यहाँदेखि गाली चाहिँ मिडियामा बेसरी गर्ने यो चुनावी प्रब्लम हुँदो रहेछ चुनाव चुनाव उहाँले चुना जित्नुभयो भने पनि अघि तपाईँले भने जस्तो केही मुद्दामा अब पछि हट्ने या नहट्ने त्यो एउटा पाटो रह्यो तर नेकपा आमाले जे जे भन्छ तपाईँको पार्टीका अध्यक्ष बहस गर्दै अब हिँड्नुको विकल्प चाहिँ देखिन्थ्यो नि होइन त्यस्तो नि होइन तपाईँको सरकार बनाउने सवालमा चाहिँ नि सर गर्ने कुरा त अब सांसदमा पहिला पनि त तपाईँलाई प्रचण्डले तपाईँको अविश्वास राखेर केपीलाई फ्याल्दा पनि उहाँ चट्टान उभिनु भएको थियो नि उहाँले पच्चिस सिट ल्याउँदाखेरि जस्तो चाहिँ तपाईँलाई उहाँले सूर्य चिन्हबाट लड्नु त भएको थिएन नि त्यस कारण त्यो चाहिँ तपाईँलाई हो समयअनुसारको कुरा हुन्छ जस्तो मान्नुहोस् अब भारत रिसा उहाँसँग तपाईँलाई चाहिँ त्यो भारतले नाकाबन्दी लाउँदा हाम्रा मधेसवादी दलका साथीहरू चाहिँ गएर बोर्डरमा घेर्दा पनि त उहाँले चाहिँ युएनमा गएर त बोल्नुभयो भने त्यो कुरा कसैले उठाउँदैन खालि कमलथामा नेका नकारात्मकमा उहाँले केही साँच्चीकै नकारात्मक मात्रै काम गर्नु भएको छ त सकारात्मक केही गर्नु भएको छैन तपाईँको ती पनि तपाईँ मकानपुरमा नि भन्नु तपाईँको त्यो के भन्छ रिङ रोड चाहिँ मकनपुरको रिङ रोडदेखि भन्नुहोस् चाहिने अन्य विकास भन्नुहोस् स्थानीय निकाय के भन्छ त्यो पहिला क्षेत्रीय निर्देशनालय लाने भन्नुहोस् परदेशै लाने भन्नुहोस् मकनपुरको हकमा राज्यको हकमा पनि जस्तो मधेस आन्दोलनले चाहिँ आगो बलिरहेको बेलामा पनि उहाँले सिङ्गल आयोग बनाएर पनि उहाँले त्यसलाई मथत बनाउनु भयो राष्ट्र पक्ष जस्तो चाइना लगेर जाने कहाँ पारवर्ड व्यापार सन्धि पनि गर्नुभयो होइन <laughs> अब जस चाहिँ अर्कोले लियो उहाँ उहाँको खालि नकारात्मक सकारात्मक कुरो पनि हुन्छ तपाईँको त्यसमा भएर यो सकारात्मकतिर चाहिँ नि मान्छेहरू जाउन् भन्ने मेरो अब यो प्रसङ्ग यति नै गरौँ जस्तो तपाईँको पार्टीका कति उम्मेदवारहरू हुनुहुन्छ प्रतिनिधि सभामा अहिले करिब करिब तपाईँको हामीले चौसठी जिल्लामा उम्मेदवारी दिएका छौँ त्यसमा सबै जिल्लामा जस्तो दुई सिट भएको काहीँ एक सिट छ होइन अब काहीँ चाहिँ के अरे तपाईँको फुलफिलै छ एवं एवंमितले चाहिँ नि हामीले चौसठी जिल्लामा उम्मेद्वार दिएका छौँ त्यसको बा एक्चुअली डाटा चाहिँ कति सिट मिल्छ तपाईँको पार्टीका अध्यक्षलाई चाहिँ सूर्यबाट उठाएर भयो भने जिताउनै पर्ने अब त्यो अरूलाई चाहिँ तीर चुनाव चिन्हबाट उम्मेदवारी त छ भन्ने हिसाबले मात्रै त होला नि होइन आशा तपाईँले क्वेसन ठिक उठाउनु भयो यसको क्वेसन के हो भन्नुहुन्छ भने यो हामीले कति ठाउँ दिने हो तपाईँहरूले चाहिँ दिनुहोस् भएर हामीले एमालेसँग सहकार्य गर्न खोजेको जस्तो राप्रपाले पनि सहकार्य गर्न खोजेको थियो तर उसको पनि तिन सिट मात्रै भयो हाम्रो चाहिँ त्यही मकनपुरमा मात्रै हो उहाँहरूले हामीलाई त्योभन्दा बाघ दिन्न भन्नुभयो अब नदिएपछि हामीले सूर्य चिन्ह लडाउने कुरा त भएन हामीले त आफ्नो पार्टीको चिन्ह लडाउनु पऱ्यो अहिले त था कमल थापा भनेको त चाहिँ नेकपा ने एमाले र रा राप्रपा नेपालको ने साझा उम्मेद्वार हो नि मकानपुरमा त त्यसो भएको भएर हामीले चाहिँ के छ भने बाँकी उम्मेद्वार त हामीले अब अध्यक्ष त्यहाँ लडाउने अनि बाँकी नलडाउने त कुरा भएन त्यसो भएर हामीले जहाँ जहाँ उम्मेद्वार छ करिब करिब चाहिँ जस्तो विष्णु पौडेल केपी ओली तपाईँलाई राजन भट्टराई अनि के भन्छ यो चाहिँ पाँच नम्बर क्षेत्रको ईश्वर पोखरेल भएको ठाउँभन्दा बाहेक हामीले करिब करिब सबै ठाउँमा चाहिँ नि उम्मेद्वार उठाएको छौँ होइन अब सकेसम्म हाम्रो पहुँच पुगेसम्म हामी चाहिँ अन्तिमसम्म चाहिँ के भने एमाले दिइहाल्छ त्यहाँनिर त्यसो भए भएर भन्नेमा परेपछि कतिपय ठाउँमा हामीले भ्याउँदै भएनौँ अहिले पनि mm -hmm. त्यहाँ टिकट पठाउनु पऱ्यो सारा गर्नुपऱ्यो त्यसो भए भएर उहाँले अन्तिम दिन अघिल्लो दिन पनि चार बजेपछि मात्रै उहाँले डिसिजन गर्नुभयो त्यसबाट हामीले जहाँ सम्भव भयो त्यो त्यो ठाउँमा चाहिँ हामीले उम्मेदवार उठाउनु सफल भएँ र हाम्रो दुई चार ठाउँ जित्ने सम्भावना पनि छ कतिपय ठाउँमा कम्पिटिसन आउने सम्भावना छ त्यसो भएर जस्तो बाह्रको दुई नम्बर क्षेत्रमा हाम्रो प्रबल सम्भावना छ जिति नै हाल्छ भन्न त भोट जनता हातमा छ अब अहिले नै घोषणा गर्ने कुरा भएन त्यसो धेरै ठाउँमा हाम्रो चाहिँ त्यो सम्भावना छ जस्तो नेपालगञ्जमा पनि हाम्रो सम्भावना छ अनि तपाईँको यो के भन्छ धनुषामा पनि हाम्रो सम्भावना छ परदेशमा एवम्बीले तपाईँहरूलाई तपाईँहरूलाई जस्तो के भन्छन् अघि नै तपाईँले भनिहाल्नुभयो जस्तो नेकपा एमालेमै यो मेसिन सेवा पार्टी भन्ने ढङ्गले यति बेला त्यो बजार हल्ला भइरहेको छ भनेर आखिर भित्री तयारी त्यही होला हुन पनि सबैलाई बरु एमालेको सूर्य चिन्हमा मतदान गर्नका लागि आग्रह गरेर कमल थापालाई चाहिँ था जसरी था पनि जिताउने अरूले सबै ठाउँबाट एमालेलाई समर्थन भनेर गरिदिया भयो नि कि बिग्रिन्छ त्यस्तो होइन उहाँहरूको सम्झौता के भयो भने उहाँहरूले त हाम्रो त पार्टी हो नि त हामी त उनीहरूको कार्यकर्ता होइन उहाँहरूले जहाँ जहाँ टिकट दियो त्यहाँ त्यहाँ लड्ने भन्ने होइन हाम्रो आफ्नो पार्टीको आखिर कार्यकर्तै त आखिरै होइन त्यस्तो होइन त्यो भन्नेले चुनावी आरोप हो अहिले आरोप चाहिँ मैले अघि पनि भने तपाईँलाई प्रचनालाई लगाएको आरोप शेरबहादेवलाई लगाएको आरोप केपिओललाई लगाएको आरोप राजेन्द्र लिङ्गलाई लगाएको यो सबै चुनावी आरोप हुन् चुनावमा सबैले आरोप प्रत्यारोप गर्छन् यसलाई चाहिँ मैले चुनावी आरोपको रूपमा ल्याएको छु त्यसो भएर यो के हो भन्नुहुन्छ भने हामीले हाम्रो पार्टीका निमित्त हामीलाई अलिक कन्फिडेन्स नभएको पार्टी फर्किया भएको हुनाले नभएको हुनाले हामीले एमालेसँग त्यहाँ चाहिँ तालमेल गराएको हो अन्य ठाउँमा हामीले आफ्नो उम्मेदवार उठाएको छौँ अब फेरि अर्को कुरा तपाईँलाई समानपातीको कुरा नि हुन्छ अब त्यसपछि तपाईँलाई फेरि चाहिँ यो परदेशको कुरा नि हुन्छ विविध कुरा भएको हुनाले त्यो चाहिँ एमालेसँग अब उहाँहरूले जति सिटमा दिने भन्नुभयो उहाँहरूले पहिला चाहिँ हामीलाई जति सिटमा दिने भन्नुभएको थियो त्यति सिटमा लडेर बाँकीमा चाहिँ उहाँहरूलाई छोडिदिएका थियौँ यसपालि त्यो स्थिति राप्रापालोको पनि छैन हाम्रो पनि छैन तपाईँहरूको जुन एजेन्डा छ नि तपाईँहरूको पार्टीको मूल एजेन्डा सनातन हिन्दू राष्ट्र सुशासन र समृद्धि सुशासन र समृद्धि जो भन्नुभएको छ अब सुशासन र समृद्धिको मामलामा त अब नेकपा आमाले पनि हामी सुशासनकै लागि हो समृद्धिकै लागि हो या अरू काङ्ग्रेस माओवादी सबै पार्टीहरूले त्यही नै भन्छन् सुशासन र समृद्धि होइन यो तपाईँहरूको नयाँ नौलो नारा तपाईँहरूको मात्रै भएन जुन सनातन हिन्दू राष्ट्र भनेर भन्नुभएको छ नि यसका लागि चाहिँ नि तपाईँहरूले यति बेला जो नेकपा एमालेसँग तपाईँहरू नजिक हुनुहुन्छ नेकपा एमाले पनि यो मुद्दामा उभिने भएर कि या किन तपाईँहरू नेकपा एमाले सामिप्यता भने कुरा चाहिँ नि ठिकै हो कुरा के छ भन्नुहुन्छ भने हामीले उहाँहरूसँग गरेको कुरा चाहिँ अब चुनावको बेलामा त हिन्दूको मूर्ति भत्काउने क्रिस्चियनहरू पनि हिन्दूको कुरा उठाउँछन् किनभने भोट चाहिन्छ सबैको बढी भोट त बयानब्बे पर्सेन्ट त के अरे बाइ बयासी पर्सेन्ट त हिन्दूकै छ ओमकार परिवारलाई हेर्ने हो भने चौरानब्बे पर्सेन्ट छ त्यसो भए उहाँ यो कुरा उठाउँछन् मलाई एमाले हिन्दू राज्य कायम गर्छ राज संस्था स्थापना गर्छ भन्ने कुरा लाग्दैन म त्यो विश्वास गर्दिनँ के राज संस्था त तपाईँहरूले नै हामीले पनि अब राज भन्दा पनि हामीले व्यक्ति छोडेका हौँ हामी त्यसमा लागि पर्दैनौँ आय स्वाद गर्छौँ भन्ने हो हाम्रो र अर्को कुरा हाम्रो सम्वर्धनवाद भन्ने छ त्यो सम्वर्धनवाद चाहिँ नि कमल थापाले आफैले चाहिँ नि सिद्धान्त प्रतिपादन गर्नुभएको सिद्धान्त हो त्यो त्यस कारण त्यसभित्र चाहिँ नि हाम्रा अहिले तपाईँले उठाइराखेका धेरै कुराहरू त्यो सम्वर्धनवादभित्र पर्छन् जहाँसम्म कुरा चाहिँ एमालेसँग चाहिँ किन कुरा मिल्यो त आखिर हिन्दुत्वको कुरा पनि उहाँहरूको छैन भन्ने कुरा भयो अब बाहिर गणतन्त्र भन्ने तिन घन्टा भागत पढ्ने पनि एमालेमा छन् मान्छे तपाईँलाई चाहिँ शिक्षा मन्त्री नै हुनुभएको थियो एकजना नाम बेसिमिले रूपन्देहीको त्यसो भएको भएर अब त्यहाँ पनि हिन्दू नभएका त होइनन् मत चुनावको बेलामा कसैले कसैको विरोध गर्ने हुन्न क्रिस्चियनको पनि विरोध राप्रपाले अहिले गर्दैन किन गर्दैन भो म त तिनको पनि चाहियो नि त त्यसो भएको भएर त्यो चुनावी कुरा भयो जहाँसम्म हाम्रो उहाँहरूसँग कुरा मिलेको कुरा मैले अस्ति पनि तपाईँको मिडियाबाट भने मैले अरू मिडियाबाट भनेको थिएँ तिनवटा कुरामा हाम्रो उहाँहरूसँग राष्ट्रियताको सवालमा कुरा मिलेको हो तुलनात्मक रूपमा हिसाब मा गर्दाखेरि माओवादीले हामी राष्ट्रवादी हौँ सुरु खनेर भारतको चाहिँ नि के भन्छ युद्ध लड्छौँ भनेर भनिरहँदा तपाईँको भारतको नोइडामा चाहिँ ज्वाइँपाल्दा पालेर बसेर उहाँका मान्छेदेखि लिएर श्रीलङ्काका तामिलहरूसम्म बोलाएर ल्याएर चाहिँ नेपाललाई सत्र हजार नरसङ्गार गर्ने काम गरे mm -hmm. र उहाँहरू पनि राष्ट्रवादी नै भनिरहनु भएको छ अब काङ्ग्रेसले पनि तपाईँलाई मेची के अरे तपाईँको के अरे कोसी सम्झौता गण्डक सम्झौतादेखि लिएर चाहिँ सारा सम्झौता गऱ्यो नेपालको चाहिँ महिन्द्राले गरिदिएको छ सय एक उद्योग धन्दाहरू पनि बेची खायो अहिले चाहिँ उद्योग धन्दाका नाममा चाहिँ तपाईँको मरुभूमिको खाडीमा गएर चाहिँ खटेर लास्ट चाहिँ तपाईँको बाक्सा आइराखेका छन् उनीहरू पनि आफूलाई राष्ट्रवादी नै भन्छन् तर हामीले चाहिँ तिनवटा कुरा राष्ट्रवादी चाहिँ हिमालयलाई किन भने भन्दा त्यो चाहिँ नि जस्तो सिके राउत चाहिँ नि अहिले चुनाव लड्नु भएको छ होइन उपेन्द्र यादवसँग उहाँको स्थिति पनि राम्रै देखाएको छु मैले त्यहाँ म भिजिट गर्न जाँदा र अर्को कुरा चाहिँ के भने उहाँलाई पनि सेफ लाइनिङ गराउनुभयो तपाईँलाई यो हाम्रो चाहिँ के अरे उसलाई पनि सेफ लाइनिङ गराउनुभयो विप्लवलाई mm -hmm. र चुचे नक्सा पनि उहाँले पार्लिमेन्टबाट निर्विवाद रूपमा पास गर्नुभयो यो हदसम्म उहाँको भित्र मनमा के छ भन्ने mm -hmm. कुरा भन्दा पनि बाहिर देखिएको कुरामा उहाँ राष्ट्रवादी त्यो कारणले ठहरिनु भयो र हामीले चाहिँ नि त्यो ढङ्गमा चाहिँ नि हामीले राष्ट्रवादीको रूपमा एमाले हामीले स्वीकारेका हौँ र तपाईँहरूका नजरले एमाले जुन तपाईँहरूको राष्ट्रवादी देखिँदैछ त्यो पार्टीका अध्यक्ष जसरी राष्ट्रवादी देखिनुहुन्छ त्यति त्यो धेरै राष्ट्रवादी जो शक्तिसँग पुरै मिल्दाखेरि चाहिँ के बिग्रिन्छ तपाईँहरूको अर्को यो राष्ट्रवादी शक्ति चाहिँ त्यो सबै कुरामा मिल्दैन नि तपाईँको जस्तो किन नमिल्ने तपाईँ तपाईँहरू रा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेकपा आमाले किन मिल्न नसक्ने तपाईँहरूलाई लागिरहेको छ कि नेकपा आमाले बहुतै राष्ट्रवादी शक्ति हो भनेर तपाईँले आफै भनिरहनु भएको छ भने राष्ट्रवादीसँग मिल्नु हुँदैन सबै कुरामा तपाईँको राष्ट्र भने मतलब हाम्रो एजेन्डासँग मेल खानु पऱ्यो नि एजेन्डासँग अन्य कुरामा जस्तो मान तपाईँले अघि उठाउनु नि हिन्दू राज्यको कुरा हिन्दू राज्यको कुरा उहाँहरू चाहिँ धर्मनिरपेक्षता पछि हुनुहुन्छ हामी हिन्दू राज्य पछ्या छौँ धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल भन्नेमा छ हाम्रो त्यसो भए भएर उहाँहरूसँग कतिपय कुराहरूमा हाम्रो भिन्नता छ त्यसो कारण सबै कुरामा हुबाउ नि मिल्ने भए त एउटै पार्टी तपाईँले भने त भइहाल्थ्यो नि त्यो हुबाउ नि मिल्दैन अब राष्ट्रियताको सवालमा कतिपय कुराहरूमा उहाँहरूसँग हाम्रो सहमत हुन्छ मिल्छ र मिलेरै चाहिँ नि अहिले हामीले धेर थोर जे भयो भने गठबन्धन गरायौँ जहाँसम्म तपाईँलाई चाहिँ हाम्रो त मेन एजेन्डा त भनेको त हिन्दुत्वको कुरा हो mm. नि अब यो हिन्दुत्व तपाईँले चाहिँ अहिले स्थापना गर्न सक्नु भएन देश जनताले सोचेनन् भने तपाईँ हाम्रै पालामा दस वर्षपछि हामीले पशुपतिनाथमा दर्शन गर्दै गरेको पशुपतिनाथदेखि लिएर तपाईँ मठ मन्दिरहरू सबै जाने क्रिस्चियनहरूले भत्काउँछन् उदाहरणको लागि तपाईँलाई अस्ति उहाँ के अरे कपनमा पुलिसहरूले नबचाएको भए त्यहाँ लासै पर्ने स्थिति हो हिन्दू र क्रिस्चियनको झगडा त्यस्तै तपाईँलाई चाहिँ महत्त्तरीमा मुस्लिम र हिन्दू युवाहरूको चाहिँ झगडा चाहिँ कर्फ्यु लागेको छ अहिले छोड्यो क्या हिजो अस्ति दुई तिन दिन अगाडिको कुरा एवं रितले चाहिँ यो धर्मको पक्षमा गइराखेको छ अब हाम्रो यहाँ हिन्दू मुस्लिम भनेको एकदम मिलेर भाइ भाइ भएर बसेको अवस्थामा अहिले mm -hmm. यो धर्मनिरक्ष भइसकेपछि हिन्दू र मुस्लिमहरूको पनि ठाउँ ठाउँमा विवाद हुन लाग्यो mm -hmm. तपाईँ क्रिस्चियनहरू र हिन्दूहरूको बिचमा पनि विवाद हुन थाल्यो जनजातिको बिचमा पनि मिलेर रहेको चार जात छत्तिस वर्णको फुलबारीमा पनि तपाईँको चाहिँ अहिले धमिरा लागिसक्यो तपाईँको चाहिँ रुख बृहरू सुक्न थालिसके चुच्चे नाक काटिन्छ रातो रगत चाटिन्छ भनेर तपाईँको चाहिँ नि दसैँ मान्नु हुँदैन चाहिँ नि यो दसैँ भनेको चाहिँ नि के अरे हाम्रा पुर्खालाई मारेर उनीहरूले खुसी मनाएको भन्ने छ अब जनजातिको पुर्खा चाहिँ नि ऋषि पुलस्तेको नाति सभाको छोरा चाहिँ रावण चाहिँ कहाँबाट चाहिने के अरे तपाईँको जनजातिको चाहिँ पुर्खा हुन्छ त्यस्तो खालको गलत इन्फर्मेसन चाहिँ नि तपाईँको दिइराखेको अवस्था छ त्यसले गर्दाखेरि यो धार्मिक द्वन्द नहोस् एउटा संरक्षण चाहिँ एउटा अमरेला भन्छ छाता चाहिँ मुनि जाने सबै बसौँ मिलेर जाने गरौँ भन्ने खालको हाम्रो सिद्धान्त हो अब उहाँहरूले गणतन्त्र धर्मनिरपेक्षता स्वीकारिसकेपछि अब हामीले त के लि आलोचनात्मक ढङ्गले जसरी सत्ता संविधान एमाले जुन ढङ्गले स्वीकारएको थियो हामीले यो संविधान त्यही ढङ्गले मात्रै स्विकार्य अब त्यो सिद्धान्तको कुरा गर्दा त तपाईँहरूको सिद्धान्त बरु तपाईँहरूको यसअघिको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्छ अरू सा। केही साना पार्टीहरू जो छन् उनीहरूसँग मिल्छ बरु होइन त्यहाँ चाहिँ छोडेर यता लागेर अनि एमालेसम्म पुगेर तपाईँले उठाएको रन ठेक्यो यो हाम्रो राप्रपासँग चाहिँ एजेन्डा नमिल्ने भन्ने चाहिँ होइन अहिले एउटा एजेन्डामा मात्रै हाम्रो

त्यो राजेन्द्र लिङ्गेनजीसँगको कुरा पनि होइन कमल थापासँगको कुरा नि होइन जसले कमल थापालाई हराउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेको छ त्यो त्यसका विरुद्धको मात्रै कुरा हो र अहिले तपाईँले सुन्नुभएको छैन कमल थापाले कहिले राजेन्द्रको विरोध गराएको छ मैले सुनेको छैन राजेन्द्रले पनि कमल थापाको डाइरेक्ट विरोध गरे जस्तो मलाई लागेको छैन मैले सुनेको छैन अब गरे भए त अब आमसभाहरूमा भने कि के भने मैले त्यो थाहा पाएको छैन त्यहाँदेखि त्यो द्वन्द्व भनेको चाहिँ त्यो फेरि अब बनी बनाऊ पार्टी हामीले हो भाउ महाधिवेशन गराएर छोडिदिएन हो हामीले त कुनै फुटाएर चा साठी चालिस गराएर ल्याएको नि होइन त्यहाँ हाम्रो मान्छे त्यहाँ छँदैछन् मैले अघि भनेको चाहिँ सिद्धान्त चाहिँ उहाँहरूसँग तपाईँहरूको मिल्छ तर सिद्धान्तै नमिल्ने पार्टीसँग चाहिँ तपाईँहरूको चुनावी तालमेल हुन्छ हुन त अरूले पनि गराएका छन् हामीले चाहिँ किन गर्न नआउने सिद्धान्त नमिल्ने सिद्धान्त मिल्ने पार्टीले पनि गराएको छ नि जस्तो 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 सिद्धान्त नमिल्ने पार्टी काङ्ग्रेस माओवादीहरू पनि एक ठाउँमा छन् उनीहरूले गर्दा हामीले चाहिँ गर्न नहुने भनेर तपाईँहरूको त्यो तर्क आयो भनेदेखि त भन्नु केही छैन तर सिद्धान्त मिल्नेहरू चाहिँ एक ठाउँमा बसेर राम्रो हुन्थ्यो होला नि भने क्या होइन अब त्यो राजनीतिमा सम्भावना नभएको भन्ने कुरा चाहिँ होइन तर एउटा कुरा चाहिँ हाम्रो अभ्यासले चाहिँ त्यो धेरैचोटि हामी साँच्चीकै भन्नुहुन्छ भने तपाईँले भनेको क्वेसन पुरा गर्दा गर्दै हामी जिरोमै आइसक्यौँ किनभने हामीले पहिला पच्चिस सिट ल्याएर जुन सदनमा जुन खालको भूमिका गराएका थियौँ जनताले हामीलाई जुन खालको नोटिस दिएको थियो नि त्यो चाहिँ नि के भयो भने पार्टी मिलाउने नाममा बारम्बार चाहिँ हामीले गल्ती कमी कमजोरी गर्दा र पार्टी मिलाएर पद नपाउँदाखेरि बारम्बार फुटाएर जस्तो पार्टी मिलाएर सैँतिस सिट बनाएको हप्ता दिन नपुग्दै प्रकाश चन्द्र बेन्दीले फुटाएर लिएर जानुभयो त्यसले अहिलेसम्म तपाईँको बा बाइस तेइसचोटि चाहिँ नि फुटाउने र जुटाउने मात्रै काम भएको हुनाले hmm. का यो सधैँभरि जाने फुट्ने र जुट्नेको पछि जनता लाग्छन् भन्ने भएन त्यहाँ हामी अब जति छौँ एकै सिट किन नहोस् हामी चाहिँ अब यो जुट्ने र फुट्नेको कुरामा चाहिँ नलाग्ने भन्ने ढङ्गले नै हामीले एमालेसँग अहिले हो जस्तो तपाईँले भनेको जाने राप्रपा सिङ्गो भएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यहाँ हस्तेप नभएको यदि हो भने त तपाईँको चाहिँ अहिले एमआलएसँग न त राब्रामा मिल्नु पर्थ्यो नराब्रामा नेपाल मिल्नु पर्थ्यो मिल्नु पर्दैन थियो नि कोही किनभने अन्तर्राष्ट्रिय छवि प्राप्त गरेको नेता कमल थापा अब भाषण शासन गर्नेमा राष्ट्रिय रूपमा चाहिने अलिकति चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने चाहिने पढे लेखेको युवक जनजातिको चाहिने तपाईँको राजेन्द्र भनेपछि यी दुइटा मिलेको भए अहिले एमालेसँग मिल्नु पर्थ्यो र हामी फर्स्ट हुन सक्दैन थियौँ सेकेन्ड हुनसक् थर्ड त हामी हुन्थ्यौँ नि चौथो त भएकै हो नि त्यस कारण त्यो कुरा हामीमा मात्रै त्यो लागु हुँदैन उहाँहरूमा पनि लागु हुनुपर्छ हामीले एउटा कुरा राखेका थियौँ हाम्रो अध्यक्षज्यूले लेखेर पार्टी यो पार्टीमा चुनाव जित हार भनेको चाहिँ प्रजातान्त्रिक अभ्यास हो त्यो हुन्छ तर पार्टीभित्र चाहिँ नि बाहिर आन्तरिक हस्तक्षेप नहुने अझ उहाँले त डाइरेक्ट भन्नुभएको थियो मैले घुमाएर भने चाहिँ त्यो हस्तक्षेप नहुने ग्यारेन्टी चाहिँ नि एउटा निर्णय गर्नुपऱ्यो भनेपछि उहाँले तपाईँले भनेको क्वेसन अनुसार जाने हो भने के गर्नु पर्थ्यो भन्दा हाम्रो राप्रपा को चाहिँ नि पार्टीमा आन्तरिक र बाह्य हस्तक्षेप चाहिँ सही हुने छैन भनेर एउटा काइते निर्णय गरेर कमल थापालाई त्यहाँ राख्न सकियो भए त्यो त पत्रकार सम्मेलन गरेरै तपाईँको चाहिँ गरेको थियो नि त उहाँले त कुनै हालतमा सक्दिनँ भन्नु फेरि कमल थापा था अब, अब यो मिल्ने कुरा चाहिँ नि अल्मै ल्याउने कुरा हुन्छ अब जस्तो चुनावपछि चाहिँ नि मिल्न सकिन्छ कि सकिँदैन सकिँदैन यो कुरा सकिँदैन यदि मिल्न उहाँहरू जाने फेरि पनि यो तपाईँले भनाएको कुरा मिलेर फेरि पनि पब्लिकलाई हामी कार्यकर्तालाई धोका दिने हो भने हामी स्वतन्त्र भएर बस्छौँ सफा कुरा हामी चाहिँ अब अगाडि आप्रपसँग मिलेर अब यो दिपक वराको खुरापाती धवल शमशेरको खुरापाती पसपाइट शमशेरको खुरापाती तपाईँ लोहनीको खुरापाती बुद्धिमानको खुरापाती योमा अब हामी कार्यकर्ता लाग्दैनौँ हामीले कमल थापालाई मानेको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय छवि प्राप्त भएको नेता राष्ट्रमा पनि बोल्न सक्ने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बोल्न सक्ने सारा कन्भिन्स गर्न सक्ने भारत जस्तो चाहिने महेन्द्र पछि सायद भारतमा मिलाउने हो भनेको भनेको पनि कमल थापालाई मिलाएको त्यो एउटा जोगी मार्फत लिएर गएर त्यहाँदेखि यस्तो नेता भनेर हामी पहिला लाग्यो अब यो सधैँभरि मिल्ने जुट्ने फुट्ने अनि केही गरी उहाँले फेरि राप्रपासँग मिल्ने या अरू कुनै पार्टीसँग एमाले लगायतकासँग मिल्ने भनेर उहाँले त्यो रुचि देखाउनु भयो भने तपाईँहरू सोध्नु हामी केही उहाँलाई जानुहोस् जहाँ हामी स्वागत गर्छौँ उहाँको विरोध पनि गर्दैनौँ किनभने हामी उहाँले मान हामीले मानेको नेता तर हामी त्यो पक्षमा हामी छैनौँ यथार्थ कुरा अब हामी कुराकानीको अन्त्यतिर छौँ यो चुनाव ताका जुन चुनावी घोषणापत्रको त्यो एउटा कर्मकाण्डी त्यो एउटा काम तपाईँहरूले के गरे गर गर्नुभयो होइन यसको चाहिँ नि हाम्रो घोषणापत्र त तयार भइसकेको छ मैले राम्रोसँग हेर्न पाएको छैन त्यो एउटा कमिटीलाई जिम्मा दिएको छ त्यो कमिटीले सायद घोषणापत्र गऱ्यो होला किनभने अब जिल्ला जिल्लामा अब त लाख लाख भइसक्यो नि त सबैले गरिसके हाम्रो पनि हाम्रो घोषणापत्र भनेको पनि त्यही हो तर एउटा कुरा के छ भने मैले अघि पनि भने सबैले यो सांसदहरूले विकास गर्छु आदि इत्यादि भन्ने कुरा चाहिँ विकास भनेको विकासलाई वातावरण बनाएर पोलिसी बनाइदिने हो मान्यले विकास गर्ने हो भने प्लानिङ कमिसनको के काम स्थानीय निकाय के काम परदेश हो के काम भत्ता मात्रै खाने मान्यहरूले छ करोड मात्रै खल्थिहाल्ने त होइन नि त्यस कारण त्यो पक्षमा चा चाहिँ मलाई अलिकति अप्ठ्यारै लागेको छ तर अब चलन चल्तीको भाषामा चाहिँ फेरि म यो विकास गरिदिन्छु तर छोरीलाई जाहिर खुवाइदिन्छु फलाटा बाटो पुऱ्याइदिन्छु खानपानी ल्याइदिन्छु चाहिँ घरचु आगै बालिदिन्छु अझ मैले त देखाएको थिएँ भोटमा जाँदाखेरि त्यहाँ धानै काटिदिएको थिएँ कसै कसैले त्यस्तो पनि अब त्यो चाहिँ वास्तवमा होइन नि जनता झुक्याउने कुरा हो तर त्यसको औचित्य जनताले नि बुझ्नुपर्छ अब यो सांसदको काम चाहिँ के हो काम कर्तव्य अधिकार भनेर चाहिँ नि शासक स्वरूप बनाएछ अब यो तिन तहको चाहिने जुन शक्ति पृथकरणको सिद्धान्त हाम्रो शासकीय स्वरूपदेखि लिएर सारा कुराहरू छन् त्यसको अन्तर्गत रहेर सबै आफ्ना आफ्ना जिम्मेवारी काम गर्नुपर्छ त्यसमा यो कुरामा चाहिँ तपाईँको त्यो छ अब म मा तपाईँको मार्फत मकवानपुर क्षेत्र नम्बर एकका जनतालाई उहाँले गरेको मकानपुरमा गरेको योगदानका आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेको योगदानका आधारमा सूर्य चिन्हमा मतदान गरेर अत्याधिक मतले विजयी गराउनु हुन म तपाईँ मार्फतै आह्वान गर्दछु र अन्य जहाँ जहाँ हाम्रा उम्मेदवारहरू जुन जुन जिल्लामा छन् त्यो जिल्लामा चाहिँ समानुपातिक प्रदेश समानुपातिक केन्द्रीय समानुपातिक केन्द्रीय र तपाईँ प्रदेशमा प्रत्यक्षमा समेत भोट चाहिँ तिर चिन्हमा भोट हालेर राष्ट्रियताको पक्षमा समृद्धि सुशासनको पक्षमा हिन्दू राज्यको पक्षमा राष्ट्रियताको पक्षमा र हाम्रो पार्टीलाई अग्रिम चाहिँ नि भन मतलब राष्ट्रिय पार्टी बनाउनका निमित्त सहयोग गरिदिनु हुन तपाईँको मिडिया मार्फत म आह्वान गर्दछु हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यता मिठा कुरा भए कति कमी कमजोरी भएको भए माफी चाहँदै जनतासँग हाम्रो साथ राखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राप्रपा नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार